ग्लोबल स्टोर्सले ल्याएको छ रिङ लाइट सेट। यो हामीसँग भएको 33 cm को रिङ लाइटसँग यहाँहरूले पाउनुहुनेछ 7 फिटको ट्राइपोड, साथै यो बक्सभित्र अरू के सामानहरू पाउनुहुनेछ त्यो सबै विस्तृत रूपमा भन्नेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिरहनुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र अब बक्स खोलेर यो भित्र के सामान हुन्छ त्यो सबै कुराहरू यहाँलाई बताउने छु। ल हेर्नुस्, यसरी मैले बक्सबाट यो रिङ लाइटलाई निकालेको छु। बक्सभित्र अझै यो दुईवटा सामान पनि हुन्छ। यसलाई चाहिँ यहाँ लगाउन सक्नुहुन्छ। यताउता रिङ लाइटलाई जता पनि हल्लाउन यताउता गर्नलाई यसले सहयोग गर्दछ। यो अर्को चाहिँ मोबाइल होल्डर हो, यो पनि सेटमै आउँछ। र यसलाई चाहिँ यहाँ यसरी लगाउन सक्नुहुनेछ। ल हेर्नुस्, यसरी हामीले यति फिट गरिसकेका छौँ। अब यसलाई ट्राइपोडमा लगाउनु पर्ने हुन्छ। हेर्नुस्, मैले ट्राइपोडलाई पनि तल राखिसकेको छु। यसलाई 7 फिटसम्म अग्लो बनाउन सक्नुहुन्छ। तपाईँले आफूलाई चाहिएको साइजमा बनाउन सक्नुहुनेछ। अग्लो हो छु। र यसको साइजहरू मिलाउँदा यसलाई चाहिँ घुमाएर, यसलाई चाहिँ यसरी घुमाएर अग्लो होचु बनाउन सक्नुहुनेछ। आफूलाई चाहिने साइज बनाउन सक्नुहुनेछ। हेर्नुस्, यसरी नै मैले आफूलाई चाहिने साइज बनाएको छु। यसरी नै तपाईहरूले पनि आफूले चाहिने साइजमा यसलाई बनाउन सक्नुहुनेछ। र पछि यसलाई आफ्नो चाहिने साइज भइसकेपछि फेरि यसलाई टाइट गरेर छोडिदिनु होला। अब यो माथि मैले रिङ लाइटलाई लगेर राखिदिनेछु। ल हेर्नुस्, यसरी मैले यो रिङ लाइटलाई फिट गरिसकेको छु। अब यो रिङ लाइटलाई अन गर्नको लागि के गर्नुपर्छ त्यो कुराहरू पनि यहाँहरूलाई बताउने छु। यो चाहिँ मोबाइल होल्डर रहेको छ। यहाँ मोबाइल अड्काएर तपाईहरूले आफ्नो आवश्यकता अनुसारको लाइटलाई प्रयोग गरेर टिकटक भिडियोहरू, युट्युबको भिडियोहरू बनाउन सक्नुहुनेछ। ल हेर्नुस्, यहाँ 4वटा बटमहरू देख्नु भएको छ। यो चाहिँ अन अफ गर्ने स्विच हो। अब यसलाई यो प्लस माइनस छ, यो उज्यालो कम गर्ने, उज्यालो बढी गर्ने। ल हेर्नुस्, यो अन अफ गर्ने स्विच थिचेपछि अन हुन्छ। एकचोटि थिच्दा अन हुन्छ, अर्कोचोटि थिच्दा अफ हुन्छ। ल हेर्नुस्, कति मजाको लाइट देखिएको छ। र अर्को यो सेकेन्डको बटम छ, त्योबाट तपाईँहरूले लाइटको कलर चेन्ज गर्न सक्नुहुनेछ। 3वटा कलर यसमा बल्छ। यो 3वटा कलरलाई तपाईँहरूले आफ्नो आवश्यकता अनुसारको कलर प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुस्, यसरी यो 4वटा बटमलाई तपाईँहरूले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। र यो 33 cm को रिङ लाइटको साइज पनि एकदमै ठुलो भएकोले यसले तपाईहरूले बनाएको भिडियोलाई पक्कै पनि क्वालिटीको भिडियो बनाउन मद्दत गर्नेछ भन्ने मलाई लागिरहेछ। र यसरी टाढाबाट पनि हेर्नुस्, मैले यो भिडियो देखाएको छु। लाइट बलेको देखिएको छ। यो ट्राइपोडलाई पनि तपाईहरूले आफ्नो साइजको बनाउन सक्नुहुनेछ। फेरि म नजिकबाट पनि देखाउँछु।
यसरी टाढाबाट नजिकबाट दुवै तर्फबाट देखाउँदाखेरि यो एकदमै आकर्षक देखिएको छ। तपाईँ यदि युट्युबर हुनुहुन्छ अथवा टिकटकको भिडियोहरू बनाउनुहुन्छ, यदि त्यस्तो हो भने यो रिङ लाइट तपाईँहरूको लागि एकदम बेस्ट हुनेछ। यहाँहरूले यो रिङ लाइटको तर्फबाट एकदम राम्रो भिडियो क्वालिटी भएको भिडियोहरू बनाउन सक्नुहुनेछ। आशा छ यो भिडियो यहाँहरूलाई मन परे होला। प्लिज लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला र यदि यो सामान खरिद गर्नु परेमा पोखरा ग्लोबल स्टोर्समा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98466 35891 98251 21965 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।